काठमाडौँ उपत्यका छोडेर घर फर्किने यात्रुको संख्या बढ्दो साढ़े आठ लाख यात्रु बाहिरिसकेको यातायात व्यवसायी राष्ट्रिय महासंघको तथ्याङ्क स्वास्थ्यमा समस्या आएपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनको बेजिङ स्थित अस्पतालमा भर्ना गाजा क्षेत्रमा मानवीय सहायताका लागि मार्ग प्रशस्त गर्न इजिप्ट सरकार सहमत र नेपाल एसिसी अन्डर नाइन्टिन प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश साउदी अरेबिया तीन सय एक रनले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा दीपशिखा र विस्तारमा दशैं शुरू भएसँगै काठमाण्ड उपत्यका छोडेर घर फर्किनेको संख्या बढ़ेको छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार हिजोदेखि काठमाण्ड उपत्यका छाड्ने यात्रुको चाप बढेको छ यात्रुको चाप बढेसँगै यात्रु बसको संख्या समेत बढ़ाउनु परेको उहाँको भनाइ छ केही दिन अझै यात्रुको चाप बढ्ने भएकाले सवारी साधनको संख्या पनि आवश्यकता अनुसार थप गरेको उहाँले बताउनुभयो यसैबीच पछिल्लो समय यात्रुको सहजताका लागि महासंघले टिकट बुकिङ काउन्टरमा सहायता कक्ष पनि राखेको छ यात्रुलाई टिकट काट्न कुनै पनि समस्या भए सहायता कक्षलाई कक्षमा सम्पर्क गरेर टिकटका बारेमा बुझ्न सकिने पनि उपाध्यक्ष सिटौलाको भनाइ छ सडकमा सडकका कारण भने यात्रुहरूले समस्या बेहोर्नु परेको उहाँले बताउनुभयो असोज बाइस गते यता काठमाडौँ उपत्यकाबाट साढे आठ लाखको संख्यामा यात्रु बाहिरिसकेको महासंघले जनाएको छ नवमीसम्ममा झण्डै सत्र लाख यात्रु बाहिरिने अनुमान गरिएको छ स्वास्थ्यमा समस्या आएपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनको बेजिङ स्थित अस्पताल भर्ना हुनुभएको छ गृहमन्त्री श्रेष्ठलाई बेजिङ स्थित डेडिकेटेड इन्टरनेशनल मेडिकल सर्भिस अस्पतालमा भर्ना गरिएको छ गृहमन्त्री श्रेष्ठ चीनको बेजिङमा आयोजित सम्मेलनमा सहभागी हुन जानुभएको थियो मुटुमा रक्त प्रवाह रोकिएपछि हाल स्टेन हालिएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ बेजिङ स्थित नेपाल दूतावासका राजदूत विष्णु पुकार श्रष्टले गृहमन्त्रीको अवस्था स्थिर रहेको बताउनु भएको छ यसैबीच उप प्रधानमन्त्री श्रेष्ठ र चिनिया विपत्ति निवारण मन्त्रालयका मन्त्री चिनिया कम्युनिष्ट पार्टी अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ चेन छाओ बीच हुने भनिएको भेटवार्ता समेत रद्द भएको छ गैरावासीय नेपाली संघको नेतृत्व चयनका लागि मतदान भइरहेको छ काठमाडौँको सोल्टी होटल परिसरमा बिहान दस बजे सुरु मतदान साँझ छ बजे सकिनेछ अध्यक्षका लागि बद्री केसी महेश श्रेष्ठ र रा, राजेन्द्र कुमार शर्मा प्रतिस्पर्धामा छन् विदेशमा रहेका नेपालीका लागि हिजो रातिबाटै अनलाइन भोटिङ खुला गरिएको छ विश्वभरका तिरानब्बे हजार सदस्यमध्ये चार प्रतिनिधि मतदानमा सहभागी हुँदैछन् निर्वाचन समितिले व्यवस्थापन गरेको ल्यापटप बाहेक अन्य मोबाइल तथा डिभाइसबाट मतदान गर्न नपाइने प्रमुख निर्वाचन अधिकृत यादव ढुङ्गानाले बताउनुभयो चौरात्तर पदमा नयाँ नेतृत्व चयन हुनेछ निर्वाचन समितिका अनुसार विभिन्न पदमा तेइसजना निविरोध निर्वाचित भएका छन् पाल्पामा जापानिज इन्सेफ्लाइटिस रोगको संक्रमण भेटिएको छ बगनासकाली गाउँपालिका दुई पोखराथोक लालपाटीका चौवन्न वर्षीय एक पुरूषलाई संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ संक्रमित पुरूषको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चाडबाड़का बेलामा कुनै पनि उपहार स्वीकार नगर्ने बताएको छ उपहारको आकर्षण र रा प्रलोभनबाट राजनैतिक पार्टी र रा राजनैतिक कर्मी मुक्त हुनुपर्ने भन्दै रासोपाले त्यसलाई अस्वीकार गरेको हो यही नीति अनुरूप रासोपाका केन्द्रीय सदस्य सांसद तथा नेतृत्व तहका सदस्यहरूले उपहार नलिने नलिने प्रवक्ता मुकुल ढकालले बताउनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग द्वन्दग्रस्त गाजा क्षेत्रका बासिन्दालाई मानवीय सहायता सामग्री पुर्याउन मार्ग उपलब्ध गराउन इजिप्ट सरकार सहमत भएको छ युद्धमा मानवीय संकटको सामना गरिरहेको गाजा क्षेत्रका प्यालेस्टाइनीहरूका लागि सहायता सामग्रीका ट्रकहरू गाजामा प्रवेश गरिसकेको रोयटर्सले जनाएको छ संयुक्त राष्ट्रसंघले पठाएको एक सय ट्रक सामग्री गाजामा प्रवेश गरेको छ अमेरिकी राष्ट्रपति जो बाइडेन र इजिप्टका राष्ट्रपति बेचको भेटपछि सो सहमति भएको हो दोहोरो नागरिकता भएका प्यालेस्टाइनीलाई तेस्रो मुलुक जाने मार्ग उपलब्ध गराउन इजिप्टलाई गरेको आग्रह भने इजिप्ट सरकारले अस्वीकार गरेको छ गाजा क्षेत्रको एक अस्पतालमा हवाई आक्रमणमा परि पाँच सय बढ़ी मानिसको मृत्यु भएपछि इजरायल विरोधी भावना अरब क्षेत्रमा उत्पन्न भएको छ अरब क्षेत्रका इरान जोर्डेन लेबनान ट्युनिसिया र वेस्ट ब्याङ्क क्षेत्रमा इजरायल विरोधी प्रदर्शन भएको छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा इजरायलमा हमासले गरेको आक्रमणपछिको युद्धविरामका लागि गरिएको प्रस्ताव अमेरिकाले भिटो प्रयोग गर्दै रोकेको छ गाजामा मानवीय सहायताका निमित्त तत्काल युद्ध रोक्ने प्रस्तावमा सुरक्षा परिषदका बाह्र सदस्य राष्ट्रले समर्थन जनाएका थिए भने बेलायतले मतदान गर्न अस्वीकार गरेको थियो जस अमेरिकाले विशेष अधिकार भिटो प्रयोग गरेको हो संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूतले कूटनीतिक माध्यमबाट प्रयास भइरहेकाले समाधान खोज्नमा आफूहरू विश्वस्त रहेको बताएका छन् ब्राजिलले गाजामा भएको हमासको निन्दा गरेको छ भने अमेरिकाले इजरायलको प्रतिरक्षाको अधिकार भन्दै स्पष्टीकरण दिएको छ अब खेल प्रसंग अर्जुन कुमालको कीर्तिमानी शतकमा नेपाल एसीसी अंडर नाइन्टिन प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ समूह चरणको आफ्नो अन्तिम खेलमा साउदी अरेबियालाई तीन सय एक रनले पराजित गर्दै नेपाल समूह एक विजेता बन्दै सेमी फाइनल पुगेको हो नेपालले प्रस्तुत गरेको अडचालिस रनको लक्ष्य पछ्याएको साउदी उन्नाइस दशमलव एक ओभरमा अल आउट हुँदै छ्यालिस रनमा समेटियो सो क्रममा नेपालका दिपेश कडेलले अठार रन खर्चेर छ विकेट लिए त्यसअघि मलेसियाको स्थित क्रिकेट रंगशालामा साउदीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको नेपालले ने निर्धारित ओभरमा आठ विकेट गुमाउँदै तीन रन बनाएको थियो नेपालका लागि अर्जुनले एक सय बयालिस रन बनाएका थिए अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली ब्याटरको यो व्यक्तिगत उच्च स्कोर हो आकाश त्रिपाठीले अन्ठानब्बे बलमा छ चौका र दुई छक्का प्रहार गर्दै उनानब्बे रन जोडे अर्जुन र आकाशले दोस्रो विकेटका लागि एक सय उनानब्बे रनको साझेदारी गरे नेपालले सेमी फाइनलमा समूह डीको विजेतासँग आगामी आइतबार प्रतिस्पर्धा गर्नेछ काठमाण्डुमा जारी त्रिदेशीय टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो जित हात पारेको छ मुलपानी स्थित क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले हङकङलाई छ विकेटले हराएको हो नेपालले पञ्चानब्बे रनको सामान्य लक्ष्य तेह्र दशमलव चार ओभरमा चार विकेट गुमाउँदै पूरा गर्यो नेपालका लागि आसिफ शेखले चौतिस बलमा चार छक्का प्रहार गर्दै सर्वाधिक बयालिस रन जोडे त्यस्तै कप्तान रोहित कुमार पौडेलले पच्चिस र गुलसन झा चौध रनमा नट आउट भए रहे त्यसकि नेपालले टस जितेर फिल्डिङ रोजे पनि रोजेपछि ब्याटिङमा आएको हङकङले उन्नाइस दशमलव तीन ओभरमा अल आउट हुँदै चौरानब्बे रन जोडे नेपालका करण केसीले चार ओभरमा पन्ध्र रन खर्चेर चार विकेट लिए त्यस्तै अविनाश बोहरा र सोमपाल कामीले समान दुई दुई तथा कुशल मल्ल र श्याम ढकालले समान एक एक विकेट हात पारे राउन्ड रोबिन लिगका आधारमा भइरहेको प्रतियोगिताको पहिलो खेलमा नेपालले युएलाई सात विकेटले पराजित गरेको थियो नेपालले तेस्रो खेलमा पर्सि शनिबार हङकङसँग खेल्दैछ भारतमा जारी आइसिसी एक दिवसीय विश्वकप क्रिकेट घरेलु टोली इण्डिया र बीच प्रतिस्पर्धा भइरहेको छ पुणेमा जारी खेलमा टस जितेर ब्याटिङ थालेको बंगलादेशले यो समाचार तयार पार्दासम्म दश दशमलव तीन ओभरको खेल सकिँदा बिना विकेटको क्षतिमा पैसठी रन जोडेको छ जारी विश्वकपमा अपराजित इण्डियाले अघिल्ला खेलमा अस्ट्रेलिया अफगानिस्तान र पाकिस्तानलाई हराएको थियो यसअघिका खेलमा इंग्ल्याण्ड र न्यूजील्याण्डसँग पराजित बंगलादेशले भने अफगानिस्तानलाई हराएको थियो। अवस्था प्रसंग सँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो देवशिका र पुजनी बिदा हुन्छौं नमस्कार